Chicken leg piece. Namaste, welcome back guys in my new vlog. So it's your boy SHIRIN XTHA. It's SHIRIN XTHA. Thank you for 1K. So आज चाहिँ म हैन गाइस धेरै थाहा छ नर्मल साइकल किनेको छ भनेर सो म साइकलको भ्लग पनि लिएर आउन लाथेँ तर त्यो मतलब मोबाइलको त्यो नै भएन के त्यो मोबाइल स्ट्यान्डहरु अब अरूको जस्तो गोप्रो अनि अब साइकलमा हेलमेट त्यस्तो छैन गाइस मेरो चाहिँ त्यही भएर सो आज चाहिँ म त्यो साइकल चाहिँ अलिअलि त्यसको हामी भक्तपुर गएको थियौँ ब्रेक सेक पनि लागेन खै केटाहरूले के गर्यो साइकल त्यही भएर म चाहिँ आज एक्लै त्यो बनाउन जानेवाला छु किनकि अब क्रिसललाई मेसेज गरेँ क्रिसलै छैन जस्तो अनलाइन थियो तर रिप्लाई गरेन अब सो म चाहिँ अब एक्लै जान्छु गाइस साइकल बनाउन अनि तपाईँहरूलाई म साइकलमा देखाउँछु त्यो ल सो म चाहिँ बाहिर गएर भेट्छु है फाइनली अब हाम्रो क्रिसल साथीको मेसेज आइसक्यो सो त्यो चाहिँ गाडी खाएर बसिरहेको छ अरे घरमा सो हाम्रो साइकल यस्तो छ है यसको चाहिँ ब्रेक पनि लाग्दैन ऊ हेर न डिस्क ब्रेकको नटै हल्लिसकेछ यसको डिस्क ब्रेकै हल्लिसक्यो कि यो अनि ब्रेक पनि लाग्दैन पछाडिको कि सो यसको चाहिँ सिट पनि यस्तो हुन्छ गाई चाहिँ यस्तो है यसको रिङसिङ पनि लुज भइसक्यो यहाँ पुरै जान लागिसक्यो साइकल त्यहाँ सो म चाहिँ साइकल लिएर जान्छु यो केटाहरूले भाँच्दियो नि यार यो साइकल त्यस्तो चाहिँ साइकल चाहिँ त्यो भने राम्रै देखिन्थ्यो सो अब चाहिँ म तपाईँहरूसँग बाटोमा गएर भेट्छु गाइस अब साइकल निकाल्छु अनि टक्क त्यहाँ पसलमा जान्छु अनि टक्क दाइ बबाल बनाउनु गयो साइकल भनेर भन्नुपर्छ है त यस्तो गाइस ल म चाहिँ जान्छु क्रिसल चाहिँ गाली खाएर बसिरहेको छ कि आउनु पाउँदैन अरे है त गाइस सो म चाहिँ गएको यत्तिकै हातमै मोबाइल बोकेर है त अब म बाटोमा गएर भेट्छु ला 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 अब म पनि गर्छु मेरा अधुरा सपना पुरा ला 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 अब थाहा हुँदैछ कहाँ जाने भनेर यो हुलमा ला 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 गर्दैमा ला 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 भन्दैमा हुँदैन हो काम पुरा म र तमा के नै फरक छ र जब हामी एउटै बोटको फुल ला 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 हिँडिरहेछु नयाँ नयाँ सोचली केही गर्ने आश ज्ञानको खोजी म छु गहिरो ध्यानमा म हुँ जोगी खाली नहोस् मेरो गोजी तर सपना सबै सपना नै हो कि सोची बस्दिन अब सुन्दिन कच कचमा कसैको लाग्दैन डर के छ र मसँग लफङ्गा पारामा हल्लेर डाँडामा बसेर तोप सकाउँछु म गरिरहेको छु आज केटाहरूसँग मोज तर होस् यो सब केही काम छैन चाहिरहेछ मलाई त अक्कटे हजारको नोट तर दाम छैन त्यसैले म बनाइरहेको छु यहाँ टन्न गाँठ पैसो कमाउने सोच नसाको विषयमा ब्रो तिमीलाई नि थाहा छ म को लिउ बुढा स्मोकिङ द्याट पो गुड टाइम्स whenever I'm up in the zone yo कता गयो साकार कोलाई थाहा छैन सबले दिन्छ बाल तर बाल छैन came with the vibe cause it's been a while me and V chilling in the pal la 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 अब म पनि गर्छु मेरा अधुरा सपना पुरा ला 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 अब थाहा हुँदैछ कहाँ जाने भनेर यो हुलमा ला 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 गर्दैमा ला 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 भन्दैमा हुँदैन हो काम पुरा म र तमा के नै फरक छ र जब हामी एउटै बोटको फुल ला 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 भन्न छोड्दै मुजी ल ल बरु सुरु गरिहाल न त किनकि जसले नि आँटे नि हुने यो काम यहाँ सबले गर्न सक्छ अब छटपटाएर हुँदैन चट्ट लाएर मनदेखि चाहेर गर्न मर्दलाई लाग्दैन शर्म हिपहप नै हो मेरो धर्म आँखोमा गर्न गर्छु म कर्म ए भिटेल यु बुडा एन्ड ब्लुज सो फकिङ कुल वी हियर टु स्कुल ए यो मेरो जोस जागर मसँगै छ लु बुडा गहिरो तपस्यामा यहाँ उयसको नट पनि हराएछ यसको
चेंज करा पर्छ मिल्ने नै के भयो के साइकल चेंज गर्नु यहाँ नट हाल्न मिल्दैन त्यो नोट हाल्ने होइन स्लिप हुन्छ कसरी यस्तो भयो यहाँ कति लाग्छ अनि छैन नि ब्रेकै लाग्दैन अनि त्यही पर्नु 450 पर्छ होइन एक दुई दिन पछि नट हाल्न मिल्दैन नोट हालेर हुँदैन यो ब्रेक पछाडिको मिलाइदिनु न पछाडि थोरै टाइट गर्नु त्यही अनि यो सिट पनि हेर्नु रे तल माथि गरे कसरी यहाँ बस्दाखेरि के आएको त्यो भनेपछि यो चेन्जै गर्नुपर्ने हो यो त नट हाल्न मिल्छ जस्तो लाग्थ्यो त नि साइकलै भयो साइकलै गएछ भाइ यो कराउँछ भने क्या चलाउँदाखेरि के भएको छ किरी भाँचेलाई जस्तो गर्छ हजुर भाँचेलाई जसरी कराउँछ साइकल पनि अनि उयो पनि यो कराएरै गर्छ ठिक गर्दाखेरि पनि हेर्नु र गियर चेन्ज गरेर पनि कराउनु यतापट्टि उपाउनु है यो यस्तै भइरहेछ अस्तिदेखि हजुर धरेकै छ यहाँ त्यस्तै भयो क्या के भयो अयो यताको पनि हुन्छ त यस्तै साइकल पसल गएपछि ब्लग के भयो के भएन सो आज चाहिँ हाम्रो घरमा स्पेसल केही न केही पाकेको छ त्यो चाहिँ मलाई एकदम मिठो लाग्छ त्यो म चाहिँ तपाईँहरूलाई किचनमा गएर देखाउँछु है राइट आज चाहिँ हाम्रो घरमा यस्तो पाकेको छ गाइज बिरयानी पाक्न लागेको छ किन भनिन्छ पाक्न लागेको छ गाइज यता यस्तो छ आज त भात ल्याम खाइन्छ गाइज त्यो सो गाइज हाम्रो चाहिँ आइसकेको छ यहाँ आजको बिरयानी एकदम बबाल छ है यता खमखम अरू पनि छ यहाँ नभएको होइन यी अर्को पनि छ यहाँ आज चाहिँ म इन्डियनहरू जस्तो पुरै मस्त बसेँ यता त अलिअलि जस्तो लाग्छ होइन मेरो इन्डियनहरू जस्तो मस्त बसेर गाइस म यहाँ बिरयानी खान लाग्छ है अच्छा बाफु दिइरहेछ भर्खरै हाल्यो बबाल छ गाइस बिरयानी चाहिँ चिकन लेग पिस दादा मिठो मन पर्दैन
कस्तो टाढो भयो दज्जे भन्ने गाई चाहिँ एकदम मिठो स्वादिष्ट कोही घरमा यस्तो खानुहुन्छ है कमेन्ट गर्नु होला है तातो छ तर एकदम बबाल छ है दुई दिनपछि खाँदा त लास्ट मिठो हुने रहेछ त्यही माथि नामै बिरयानी यति नै काफी छ नि त नामै फेरि यस्तो भादिन फेरि दुई थाल त खानै जान्छ मासु भादिन त अलिदिन त यसो अलिअलि नर्मल अलिअलि खाने मासु भात बिरयानी भयो बेला कस्तो तातो भयो ऐसा मन मिठो पनि हुन्छ क्या फेरि सो गाइस आजको लागि यति नै अब भेट्छौँ हामी अर्को ब्लगमा है तर बनाइदिएँ म खाना धेरै खान्छु मासु तपाईँलाई फेरि सेकेन्ड लड है यो सेकेन्ड लड गाइस आजको लागि यति नै बाई बाई ओबिसी नेक्स्ट ब्लग अब अर्को पालि भेट्छौँ भोलिको ब्लगमा किनकि अस्ति त वाइफाई छैन अहिले वाइफाईमा पैसा हालेर ब्लग चाहिँ फेरि डेली आउँछ वाइफाईमा पैसा हालेपछि ब्लग डेली जस्तो होइन साइकलको पनि ब्लग हाल्नु कोसिस गर्छु गाइस सकेसम्म त्यही गाइस आजलाई यति नै नरिसाइदिनु होला त्यो साइकल पसल गएपछि के भयो के त्यसपछि म बेलुका घर आएर भर्खर र घर आइपुगेँ खाना खाइहालेँ गाइस 8 बजी होइन त्यो गाइस आजलाई यति नै बाई बाई होप सी इन नेक्स्ट ब्लग सबै ब्लग मन पराइदिनु होला हामीलाई फेमस गराइदिनु होला ल बाई बाई गाइस